यसलाई भन्छ गिराम्ला। त्यसलाई गिरौँला भन्दैन हौ, त्यसलाई घिरौँला भन्छ। फर्स्टमा भन्नु चाहिँ सिकेर आइज न साला गदा। तिमीहरू दुइटैले जानिन क्या, घिरौँला घेरौला भन्दैन त्यसलाई, काक्रो भन्छ। तिमीहरू तीनैजना ज्यामुदले जानेनौ क्या, त्यो फर्सी हो आजकलको नयाँ जमानाको लामोवाला। तिमीहरू चारैजनालाई थाहा छैन त्यो खासमा के हो भनेर। बरु सिधा सिधा भन न, त्यसलाई मदिसे केरा। तिमीहरू पाँचैजना खेरो गएको रड्डी नसिकेको कुराहरू त यता सिक न बुबुसँग। त्यसलाई कसले के हेरे कसैले के हेरे, त्यसलाई नि कुबिन्डो भन्छ, कुबिन्डो। अहिले घुमाएर एक दिन्छु अनि यही देवरातले भन्नु नि के भनेको मधेसी केरा फर्सी कुबिन्डो अनि त्यो उन्नत जातिको केरा होइन, अनि त्यो उन्नत जातिको केरा होइन।